नेपाल जनस्वास्थ्य निरीक्षक स्वास्थ्य चौकी प्रमुख। यहाँ हाम्रो ओनर वर्ल्ड वाइडको र आरएसटिसीको सहयोगमा 2वटा टेन्ट हाम्रो भवन भत्किएको कारणले गर्दा हामीलाई यहाँबाट सेवा प्रवाह गर्न गाह्रो भइरहेको थियो। अनि उहाँले 2वटा टेन्ट हामीलाई दिएको हुनाले एउटा टेन्ट योभन्दा 2-4 दिन अगाडि दिएर हामीले ओपिडी सञ्चालन गरिरहेका छौँ। अब हामीले यहाँ चाहिँ एएनसीदेखि पिएनसीको कुराहरू कुराहरू गर्न हामीलाई सहज हुनेछ। उहाँहरूले मेडिसिन लगायतका अन्य इन्स्ट्रुमेन्टहरू जस्तै बेडहरू ड्रग्स कुराहरू इसेन्सियल ड्रग्स सबै कुराहरू प्रदान गर्नुभएको छ। यसको लागि चाहिँ मैले यहाँको स्वास्थ्य चौकीको इन्चार्जको हिसाबले म धन्यवाद व्यक्त गर्न चाहन्छु।